डिपेन्डेन्ट भिजामा पोल्यान्ड आइसकेपछि कार रिसिभ गर्नको लागि के प्रक्रियाहरू छन् त आउनुहोस् यसै भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला हेलो एन्ड नमस्ते सम्पूर्णमा दिस इज मी चान्स आचार्य फ्रम लुब्लिन पोल्यान्ड एन्ड यु आर वाचिङ चान्स एन्ड एलिना युट्युब च्यानल यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 डु सब्सक्राइब र ज जसले हाम्रो भिडियोहरू हेर्दै आउनु भएको छ ज जसले हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र साथीहरू डिपेन्डेन्ट भिजा कसरी अप्लाई गर्ने त त्यसको बारेमा स्टेप बाई स्टेप ए टु जेड मैले भिडियो बनाइसकेको छु यहाँले प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ अर्थात् माथि आई आइकनमा पनि राखिदिन्छु स्टेप बाई स्टेप कसरी अप्लाई गर्ने के डकुमेन्टहरू चाहिन्छन् यसको प्रक्रिया कति लामो हुन्छ होइन इन्भिटेसन लेटर कसरी लेख्ने कभर लेटर कसरी लेख्ने सम्पूर्ण कुराहरूलाई मैले ए टु जेड स्टेप बाई स्टेप सिकाएको छु त्यसैले यहाँले प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ है त र आज चाहिँ पोल्यान्ड आइसकेपछि कार कसरी रिसिभ गर्ने त त्यसको लागि एउटा छोटो प्रक्रिया हुन्छ त्यसको बारेमा बताउनेछु र साथीहरू आफ्नो टिआरसी लिनको लागि सबभन्दा पहिला चाहिँ यहाँहरूले टिआरसी रिसिभ गर्ने एउटा एपोइन्टमेन्ट डेट बुक गराउनु होला अनि त्यो सँगसँगै यहाँहरूले 100 पोलिस लोटी कार्डको पे गर्नुहोला र जुन दिन यहाँको अपोइन्टमेन्ट डेट छ त्यो दिन त्यो 100 कारको लागि तिरेको रिसिप्ट लिएर जानुहोला र त्यसपछि इमिग्रेसनमा गइसकेपछि सबभन्दा सुरुमा रिसेप्सनमा बुझ्नुहोला मेरो यस्तो यस्तो प्रक्रिया छ मेरो फिङ्गरप्रिन्ट भएको छैन मेरो एप्लिकेसन फर्ममा सिग्नेचर भएको छैन त्यसले गर्दाखेरि मैले कार रिसिभ गर्ने डेट बुक गराएर अनि प्लस यो 100 जलोटी मैले कारको लागि पे पनि गरेर आएको छु भनेर यो लगायतका कुराहरू भनेर यहाँले रिसेप्सनमा जानकारी दिनुहोला त्यसपछि यहाँलाई यहाँको के भन्छ इन्सपेक्टरले अर्थात् त्यहाँको जो छ स्पेसिफिक पर्सनले लिएर गएर यहाँको फिङ्गरप्रिन्ट गराउँछ र एउटा छुट्टै फर्म भर्नुपर्ने हुन्छ यहाँले जस्तो कार्डको लागि भनेर त्यो चाहिँ इट्स प्रेटी सिमिलर टु यर प्रिभियस एप्लिकेसन फर्म होइन खासै बिग डिफरेन्ट हुँदैन त्यसमा आफ्नो डिटेलहरू भर्ने हो आफ्नो नाम एड्रेस यावत कुराहरू अनि आफ्नो आइडेन्टिटी का डिटेलहरू होइन त्यो कुराहरू भरिसकेपछि यहाँले सिग्नेचर अर्थात् यहाँको फिङ्गरप्रिन्ट गराउन सक्नुहुनेछ र त्यसपछि के छ त प्रोसेस त्यसपछि पूर्ण यहाँले त्यसको 15-20 दिन हरेक सिटीको आफआफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ त्यसले गर्दाखेरि त्यसको 15-20 दिन अर्थात् एक महिनापछिको पूर्ण कार्ड रिसिभ गर्ने डेट यहाँले बुक गराउनुपर्ने हुन्छ हो त्यो डेट बुक गराइसकेपछि अनि त्यो डेटमा गएर चाहिँ यहाँले आफ्नो रेसिडेन्ट कार्ड रिसिभ गर्न सक्नुहुनेछ है त आई होप यो भिडियोले चाहिँ यहाँलाई के हदसम्म सहयोग गर्नेछ र यसरी नै यस्तै यस्तै भिडियोहरू मैले आगामी दिनमा बनाउँदै जानेछु सो त्यसैले गर्दा प्लिज टु सब्सक्राइब माई युट्युब च्यानल भन्दै आजको चाहिँ सर्ट भिडियो यसै सम्बन्धीमा रहेर थियो थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड सी यु इन नेक्स्ट भिडियो